बाढी पहिरो पीडितलाई प्याकेजमा राहत दिने प्रधानमन्त्री देउबाको घोषणा। एमसीसी बारे झुटो प्रचार गरिएको भन्दै आपत्ति। शुक्रबार बिहानसम्म बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 104 पुग्यो। 1177 घर परिवार विस्थापित। वडा र स्थानीय तहको निर्वाचनमा सकेसम्म सर्वसम्मत विधि अपनाउन नेकपा एमालेको निर्देशन। अधिवेशन सञ्चालनमा सहजीकरणका लागि कमिटी पदाधिकारी तथा सदस्यहरूलाई जिम्मेवारी तोकियो। बाढी पहिरो पीडितलाई सरकारले तत्काल राहतको व्यवस्था गर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। राहतका लागि मन्त्री परिषदले पनि आवश्यक निर्णय गरिसकेको जानकारी। बेलायती राजदूतावासद्वारा कोप 26 सम्मेलनमा सहभागी हुन जाने टोलीलाई बिदाई। हिमाली क्षेत्रको विषयलाई प्राथमिकताका साथ उठाउनु पर्नेमा राजदूत निकोलाको जोड। लगातारको बेमौसमी वर्षाले सिन्धुलीका खेतीयोग्य जमिन कटान। सयौं हेक्टर जमिन बगरमा परिणत। बोक्सीको आरोपमा पीडित बनेकी महोत्तरीकी सुकमरिया देवीलाई घटना मिलाउन दबाव। घटनामा संलग्नलाई कारबाही गर्नुपर्ने पीडितको माग। डडेलधुराको परशुराम नगरपालिका 4 का एक दम्पति सेती प्रादेशिक अस्पतालको बेडमा छटपटाउँदै सहयोगको लागि अपील। कैलालीको टिकापुरमा बाढीले 5000 हेक्टर क्षेत्रफलको धान बालीमा नोक्सानी। वर्षा र बाढीका कारण भिजेको धान बोटमै उम्रन थाल्यो। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध कटाक्ष। ओलीको आफ्नो पार्टीले गरेका कामले नै आधा गिनिज बुक भरिने दाबीप्रति भट्टराईको व्यङ्ग्य। वर्षाका कारण देशभर धान बालीमा 6 अर्बको क्षति पुगेको कृषि मन्त्रालयको प्रारम्भिक तथ्याङ्क सार्वजनिक। 2 लाख मेट्रिक टन धानमा क्षतिको आंकलन। संखुवा सभामा रहेको मकालु हिमाल बेस क्याम्प घुम्न गएका एकजनाको मृत्यु हुनेमा इलामका धरणीधर घिमिरे। बाढी पहिरोले पूर्वी नेपालको कृषि क्षेत्र समेत प्रभावित। सुनसरीको बराहा क्षेत्र नगरपालिका 4 मा रहेको बराहा लाइभस्टक कृषि फार्ममा ठूलो क्षति। 21000 कुखुरा बगायो। चितवनको 7 नम्बर बजारका युवाहरू पुरानो कला संस्कृति जोगाउने अभियानमा लोप हुन लागेको लाखे नाचलाई संरक्षण गरेर बजारको पहिचान परिवर्तन। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने पूर्व न्यायाधीश फोरमको भनाई। संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभालाई आग्रह। कैलालीको खुटिया खोलाले बगाएर बेपत्ता भएका गणेश आउजी अझै फेला परेनन्। एक्लो सहाराको पत्तो नहुँदा परिवारको बिचल्ली। नेपालको प्राकृतिक विपत्तिको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। कहिल्यै सामना नगरिएको विपत्तिहरू भोग्नु परेको उल्लेख। 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। विद्युत खेर गइरहेकाले माग बढाउनु पर्ने चुनौती। सरकारको काम कारबाहीप्रति नेपाली कांग्रेसका युवा नेता गगन थापाको असन्तुष्टि। 2 छिमेकी मुलुकबाट फाइदा लिने मौका नचुकाउन सरकारको ध्यानाकर्षण। बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा कोरोना भाइरससँगै सरुवा रोगको जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञको अनुरोध। सामूहिक रूपमा बस्ने हुँदा संक्रमणको जोखिम उच्च। बाढीका कारण जलमग्न भएको विराटनगर विमानस्थल शनिबारदेखि खुलाउने तयारी। टर्मिनल भवन, पार्किङ क्षेत्र तथा परिसर आसपास अझै जलमग्न। गाभीले उपलब्ध गराउने कोरोना विरुद्धको फाइजर खोप सोमबार नेपाल आइपुग्ने। 12 वर्षभन्दा माथिका किशोर किशोरी र दीर्घ रोगका बिरामीलाई खोप लगाइने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पारिवारिक भ्रमणमा धुलीखेलको जिपलाइनमा सहभागिता। भिडियो सामाजिक सञ्जालमा भाइरल। खोटाङको दिक्तेल स्थित बुइपामा प्रथम किराती राजा यलम्बर हाङको 100 फिट अग्लो शालिग निर्माण थालियो। 14 करोडको लागत लाग्ने। 1 महिनासम्म चल्ने आदिनाथ कार्तिक मेला सुरु। चोभार स्थित आदिनाथ मन्दिरमा रहेको महिला र पुरुषको आधी रूप भएको मूर्तिको विशेष पूजा आराधना गरिने।
थन्क्याएर राखिएको रेल चाँडै सञ्चालनमा ल्याउन जनकपुर उद्योग वाणिज्य संघको माग। अध्यादेश ल्याएरै भए पनि सञ्चालन गर्ने मन्त्री रेणु यादवको आश्वासन। बाढी पहिरोमा परि ज्यान गुमाएका परिवारलाई 2 लाख रुपैयाँ दिने कर्णाली प्रदेश सरकारको घोषणा। अन्न बालीमा पुगेको क्षतिको लगत संकलन गरी उचित क्षतिपूर्तिको व्यवस्था गर्ने। नर्वेक इन्टरनेशनल हस्पिटलमा शनिबार निशुल्क ओपीडी सेवा सञ्चालन गरिने। सेवा बिहान 10 बजेदेखि मध्याह्न 12 बजेसम्म चल्ने। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यद्वारा विश्वासको मतका लागि प्रस्ताव पेश। प्रस्तावमाथि छलफल र मत विभाजन आइतबार हुने। 72 सालको भूकम्पपछिको पुनर्निर्माण लगभग सकिएको प्राधिकरणको घोषणा। अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन मङ्सिर 21 देखि 23 सम्म सम्मेलन हुने। बाढी पहिरोको समस्या समाधानका लागि दीर्घकालीन योजना बनाउने प्रधानमन्त्री देउबाको भनाई। ढुक्क हुन जनतालाई आश्वासन। जनकपुर खानेपानीका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई दुर्व्यवहार गर्ने मध्ये 17 जना विरुद्ध मुद्दा दर्ता। 4 वर्षसम्म कैद र 40,000 सम्म जरिवाना हुन सक्ने। मुक्तिनाथ विकास बैंक ग्लोबल एसएमई अवार्ड 2021 बाट सम्मानित। साना तथा लघुवित्त क्षेत्रमा थप योगदान गर्न उत्साहित भएको भनाई। पछिल्लो 24 घण्टामा 708 जनामा कोरोना संक्रमण पुष्टि। 932 जना संक्रमण मुक्त हुँदा 11 जनाको ज्यान गयो। जाजरकोट डोल्पा सडक खण्ड पहिरोका कारण अवरुद्ध। रुकुम पश्चिम र डोल्पाका 2 स्थानमा गएको पहिरोका कारण यातायात सेवा ठप्प। पर्यटकलाई शास्ति। उच्च ज्वरोका कारण नेकपा एमालेका सचिव योगेश भट्टराई वीर अस्पताल भर्ना। 1 सातासम्मका लागि भेटघाट पूर्ण रूपमा बन्द। भारत सरकारको सहयोगमा निर्माण गरिएको जयनगर कुर्था रेल मार्ग नेपाल सरकारलाई हस्तान्तरण। सञ्चालनमा आए लगत्तै भारत र नेपाल बीचको पहिलो ब्रोडगज सीमा पार रेल मार्ग हुने। रौतहटमा स्रोत नखुलेको 1,80,000 भारतीय रुपैयाँ सहित एक युवक पक्राउ। पक्राउ पर्नेमा अन्दाजी 22 वर्षीय सुशील कुमार शाह। पर्साको पर्सागढी नगरपालिकामा जुवाखालबाट 12 जुवाडे पक्राउ। 1,71,000 नगद सहित 17 बुकतास बरामद। इन्जिनियर राजेश कुशवाहामाथि भएको दुर्व्यवहारको विरोधमा नेपाल इन्जिनियर्स एसोसिएसनको प्रदर्शन। दोषीमाथि कडा कारबाहीको माग। नेपाल हस्तकला महासंघले यही कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने। मेलामा 30 देखि 35 लाख सम्मको कारोबार हुने अपेक्षा। कीर्तिपुरको बल्खु खोलामा एक महिला मृत फेला। मृतक अन्दाजी 42 वर्षीय शान्ता थापा मगर। भरतपुर अस्पतालले गर्यो 3 औषधि सप्लायर्सलाई कारबाही। सम्झौता अनुसार ठेकेदारले समयमा औषधि नल्याएपछि बिरामी मर्कामा। नेपाल प्रहरी र सशस्त्र प्रहरीको राशन भत्तामा वृद्धि हुने। गत साउन 1 गतेदेखि नै बढेको भत्ता लागू गरिने गृह मन्त्रालयको भनाई। यति एयरलाइन्सले पनि पायो अन्तर्राष्ट्रिय उडानको अनुमति। अन्तर्राष्ट्रिय उडानको अनुमति लिने वायु सेवा कम्पनीको संख्या 5 पुग्यो। नेपालबाट चोरी भएको 16औं शताब्दीको गणेशको मूर्ति अमेरिकामा फेला। उक्त मूर्ति पहिचान गरी नेपाल फर्काउन लस्ट आर्ट्स अफ नेपालको पहल। डडेलधुरामा पक्राउ परेका 22 जुवाडेको नाम 3 दिनसम्म गोप्य। कांग्रेस नेताको संलग्नता रहेकाले नाम नखुलाउन दबाव आएको प्रहरीको आरोप। नेपाल वायु सेवा निगमले सुदूरपश्चिमका पहाडी जिल्लामा आइतबारदेखि उडान भर्ने। नागरिकलाई सहज रूपमा सेवा दिन पर्यटन मन्त्री प्रेम आलेको निर्देशन। अमेरिकाको न्यू मेक्सिकोमा एक फिल्म सेटमा गोली चल्यो। गोली लागेर क्यामेरा पर्सन हेलेना हचिन्सको मृत्यु। निर्देशक जोएल सुजाल घाइते। ताइवानमाथि चीनले आक्रमण गरे त्यसको प्रतिरक्षामा उभिने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। ताइवानसँगको एकीकरण अपरिहार्य रहेको चिनिया राष्ट्रपति सीको भनाई। कोरोनाले 1,80,000 स्वास्थ्यकर्मीको मृत्यु भएको डब्ल्युएचओको भनाई। खोपको अन्यायपूर्ण वितरणलाई लिएर आलोचना। महिला अधिकार कर्मीद्वारा शिक्षामा पुरुष सरह अधिकारको माग गर्दै काबुलमा प्रदर्शन।
शिक्षालाई राजनीतिकरण नगर्न माग, खबर संकलनमा खटिएका पत्रकारमाथि तालिबानको आक्रमण। लगातारको वर्षाका कारण भारतको विभिन्न ठाउँको जनजीवन अस्तव्यस्त, ठूलो मानवीय क्षति, अझै 3 दिन ठूलो पानी पर्न सक्ने भएकाले सचेत रहन आग्रह। बेलायतमा कोरोनाबाट एकै दिन करिब 50,000 संक्रमितको संख्या 3 महिना पछिकै उच्च। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेर प्रति ब्यारेल $86 भन्दा माथि, सीमित आपूर्ति र विश्वभर ऊर्जा अभावका कारण मूल्य वृद्धि। फ्रान्सेली क्लब लियोनले गर्यो युरोपा लिगमा रोमाञ्चक पुनरागमन जित दर्ता, स्पार्टा प्राहामाथि 4-3 को जित। युरोपा कन्फरेन्स लिगमा इटालियन क्लब रोमाको फराकिलो हार, नर्वेजियन क्लब बोडो ग्लिम्टसँग 6-1 गोल अन्तरले पराजित।